एउटा उ गरौँ के अरे साथसाथै हेरौँ छलफल गरौँ त्यसपछि एउटा हजुरले 800 वर्ड्स भन्नुभएको थियो त्यहाँ टाइमलाइन राख्दा राख्दै अलिकति बढी भयो जस्तो भयो चाहिँ अनि त्यहाँबाट कन्टेन्ट चाहिँ नपुगे जस्तो नि मानेको छु म आफैले हेर्दाखेरि अनि टाइमलाइन त लेख्नु भएको थियो त्यो सामान्य एउटा मुख्य मुख्य इभेन्ट्सहरूलाई अब सबै त हामीले सकिन्न त्यसलाई त्यहाँको इतिहासलाई अलिकति टर्निङ मोड दिने खालका विषयवस्तुहरू जस्तो अब यो त्यो अब ठिकै छ अहिले छलफल होला सर सेयरिङ चाहिँ देखेको छ होला देखिएछ थोरै म्याप र अलिकति तल गर्नु यस थाइल्यान्ड ल ट्याक्कै नक्सा बनाइदिनु हो यो त्यही कोड फाइलमा बनाएर पिडिएफमा चाहिँ यताउति हेर्नको लागि सजिलो हुन्छ भनेर तलमाथि सार्नलाई सजिलो हुन्छ भनेर पिडिएफ चाहिँ सेयर गरिराखेको छु सर सरले नमस्कार साथीहरू सबैजनालाई नमस्कार म अब थाइल्यान्डको बारेमा थोरै अलिअलि अध्ययन पनि हुन्छ भनेर अनि साथीहरूसँग सेयर हुन्छ सरसँग चाहिँ अलिअलि मैले बताउँछु र धेरै सरले बताइदिनुहुन्छ भनेर म अलिकति प्रयास गरेको छु धेरै गल्ती छन् अब साथीहरूले सरले मनन गर्नुहुनेछ त्यो विषयमा अब थाइल्यान्डको लोकेसन हेरौँ अलिकति यहाँ चाहिँ म्याप यसको चाहिँ इस्ट र नर्थ इस्टतिर चाहिँ यो हाम्रो चाहिँ भियतनाम पर्छ नर्थ इस्टमा चाहिँ लाओस पर्छ अनि यसको वेस्टमा चाहिँ म्यानमार छ अनि यतातिर बे अफ बङ्गाल अनि साउथर्न पार्टमा साउथ चाइना सी अनि त्यसपछि अलिकति कम्बोडिया र त्यसपछि मलेसिया पर्छ अलिकति तलपट्टि चाहिँ त्यसरी चाहिँ यसले बोर्डर सेयर गरेको छ 3-4वटा कन्ट्रीसँग चाहिँ बोर्डर सेयर गरेको छ र यो चाहिँ अब सीहरू सँग चाहिँ कनेक्टेड भएको छ यो चाहिँ इक्वेटोरियल लाइन भन्दा 15 डिग्री नर्थमा पर्छ त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ मनसुनको अलिकति बढी प्रभाव पर्छ साउथर्न पार्टहरुमा अलिकति बढी गर्मी हुने भए पनि नर्थर्न पार्टहरुमा चाहिँ यसको जंगलहरु अलि बढी भएको कारणले गर्दाखेरि अलिकति चिसो जस्तो छ यसको नर्थर्न पार्टहरु चाहिँ बीचमा चाहिँ यसको एकदम समथर ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ प्रोडक्सन चाहिँ अलिकति राम्रो हुन्छ राइस चाहिँ यसले 1960 को दशकबाट नै राइसहरु चाहिँ एक्सपोर्ट गर्न थालेको हो यहाँ चाहिँ अब अलिकति पोलिटिकल चाहिँ अलिकति चेन्जेस छ यहाँ चाहिँ मिलिट्रीले अलि लामो समयसम्म नै आफ्नो बसमा चाहिँ सत्ता गरेको छ अनि मोनार्की चाहिँ पहिलेदेखि नै मोनार्की हो अब यहाँ हेरौँ थोरै यो चाहिँ कोलोनियल रुलमा चाहिँ त्यति परेन थाइल्यान्ड इज ओन्ली कन्ट्री इन द साउथ इस्ट एसिया टु हेभ स्क्याप कोलोनियल रुल यो चाहिँ अब अफिसियल्ली चाहिँ एनाउन्स नभइकन कोलोनियल चाहिँ अफिसियल्ली एनाउन्स चाहिँ भएन कोलोनियलमा भए पनि अफिसियल्ली एनाउन्स नभइकन चाहिँ यो फ्रान्स र बेलायतले अब कोलोनीमा राख्न खोजेको थियो तर चाहिँ त्यति अफिसियल्ली चाहिँ सम्भव भएन यहाँ बुद्धिस्ट रिलिजन द मोनार्ची एन्ड द मिलिट्री हेभ हेल्प्स टु सेभ द सोसाइटी त्यो फ्रान्स र किनजी थोरै तपाईँ फ्रान्स र बेलायतको चाहिँ कम्पिटिसन पनि चल्यो हुँदाहुँदै तपाईको यो इन्डो चाइना रिजनमा जुन छ भियतनाम कम्बोडिया लाओसमा फ्रान्सको उपस्थिति भयो यतापट्टि मलेसियातिर बेलायत आउँदाखेरि त्यो बफर जोनको रूपमा रह्यो क्या यो अझ बफर स्टेटको रूपमा चाहिँ त्यसरी चाहिँ सेकेन्ड वर्ल्ड वारमा पनि फर्स्ट वर्ल्ड वारमा चाहिँ यसले बेलायतलाई सपोर्ट गरिरहेछ फ्रान्स बेलायतलाई चाहिँ सपोर्ट गरिरहेछ बहुत अनि सेकेन्ड वर्ल्ड वारमा आएर यसले चाहिँ कसैलाई पनि सपोर्ट गरेन तर 1942 तिर जापानले चाहिँ म तेरो ल्यान्ड युज गर्छु भन्दाखेरि चाहिँ मिलिट्री र ल्यान्ड चाहिँ अलिकति जापानलाई चाहिँ दिएको रहेछ यसले चाहिँ अनि द मिलिट्री हैज ए रूल most of the period since 1947 with a few intervals in which the country had a democratically elected government
Since 2001, Thai politics have been dominated by irreconcilable split between the supporters and detractors of Thaksin Shinawatra. 2001 मा Thaksin Shinawatra प्राइम मिनिस्टर भइसकेपछि चाहिँ अनि उनकै वरिपरि अनि त्यसपछि 2016 मा मिलिट्रीले कब्जा गरेको रहेछ। थाक्सिनको सिस्टर पनि 2011 मा इलेक्सनमा जितेर प्राइम मिनिस्टर भएको, त्यहाँ एक्सेप्ट नगरेको। मिलिट्रीले चाहिँ 1932 देखि नै मिलिट्रीले आफ्नो कब्जामा चाहिँ राखिराखेको रहेछ लगभग अहिलेसम्म नै। घरिघरि छोड्ने, घरिघरि क्याप्चर गर्ने गरेर यो पनि अब म्याप नै भयो यहाँ। चाहिँ थाइल्यान्डको ओभरभ्यू। अफिसियल नेम किङडम अफ थाइल्यान्ड। फर्म अफ गभर्नमेन्ट थाइल्यान्ड इज अ कन्स्टिट्युसनल मोनार्ची विच अ मोनार्च इज द हेड अफ स्टेट। त्यहाँ चाहिँ राजा चाहिँ अहिलेसम्म पनि रहेको अवस्था छ। 2016 सम्म चाहिँ राजालाई राम्रै मान्ने रहेछन्, अब अवतारै रूपमा चाहिँ पूजा नै गर्ने रहेछन्। 16 मा जब पुरानो राजाको छोरा चाहिँ राजा भयो त्यसपछि चाहिँ बाहिर मात्रै बस्ने, त्यसपछि त्यति नबस्ने भएको कारणले गर्दाखेरि अनि बाहिरबाट नै राज्य सञ्चालन गर्न पाउनुपर्छ भनेर 2016 मा एउटा कन्स्टिट्युसन इस्यु गरेको, त्यो चाहिँ एक्सेप्ट नभएको, कोर्टले पनि एक्सेप्ट नगरिदिएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ अलिकति अब द्वन्द्व जस्तो उत्पन्न भएको, अनि त्यति चाहिँ पिस इन्भाइरोमेन्ट चाहिँ नभएको जस्तो अवस्था रहेछ। हेड अफ स्टेट किङ हुने भयो। अहिले चाहिँ वर्तमानमा 2016 डिसेम्बर भन्दा पछाडि चाहिँ बाजीरालो कर्ण भन्ने चाहिँ त्यहाँको चाहिँ किङ हुनुहुन्छ। उहाँ चाहिँ धेरै जस्तो जर्मनीमा बस्नु हुँदो रहेछ। हेड 14 को भन्दा पछाडिदेखि नै प्राइम मिनिस्टर यो चाहिँ प्रयुत चाङ-ओच, यो चाहिँ हेड अफ द गभर्नमेन्ट। नेसनल एसेम्ब्लीमा नेसनल एसेम्ब्लीमा चाहिँ 750 सिट हुन्छ। यसमा चाहिँ 500 एमपीज अनि 240 चाहिँ सिनेटर्स अनि 500 एमपीज मध्ये 375 मेम्बर्स एफपीटीपी सिस्टमबाट चाहिँ इलेक्टेड हुन्छ 375 र 125 पार्टी प्रोपोर्सनल सिस्टमबाट चाहिँ 125 मेम्बर्सहरू चाहिँ आउँछन्। र यसरी चाहिँ अब हाउस अफ रिप्रेजेन्टेटिभमा 500, टोटल नेसनल एसेम्ब्लीमा चाहिँ 750 मेम्बर्सहरू छ। क्यापिटल ब्याङ्कक भइहाल्यो। अफिसियल ल्याङ्ग्वेज थाई भइहाल्यो। अफिसियल रिजन चाहिँ अब त्यहाँ चाहिँ रिलिजन कुनै पनि रिलिजनलाई चाहिँ अफिसियली भनेर चाहिँ एनाउन्स गरेको छैन, तर बुद्धिस्ट चाहिँ त्यहाँ लगभग 99% बुद्धिस्ट मानेर छन् त्यहाँ चाहिँ। मोनिटरी युनिट बाट $1 इज इक्वल टु 31 थाई बाट हुँदो रहेछ। एरिया 513 530,120 सर। एक मिनट सर, म यहाँ है दाइको छोरा चाहिँ सानो, हल्ला न भन्नुपर्ने आएको थियो। मम्मी तिमी जाऊ त, म हल्ला नगरेको छु। सरी सर, एकैछिन डिस्टर्ब भयो। एरिया चाहिँ 5,13,120। पपुलेसन 6 करोड छ, 63.69 मिलियन 2019 को डाटा हो सर यो। पपुलेसन डेन्सिटी 137 पर्सन्स पर स्क्वायर किलोमिटर। पपुलेसन अर्बन र रुरलको पपुलेसन चाहिँ लगभग 1:1 जस्तै छ। 50% अर्बन, 50.1% चाहिँ अर्बनमा छन्, 49.9% चाहिँ रुरल एरियामा छन्। लाइफ एक्सपेक्टेन्सी फिमेलको एकदमै धेरै छ, 80 वर्ष, मेलको 73.8 इयर्स। पर क्यापिटा इन्कम $7,800 $2019 मा।
मेम्बरसिप अन युएन यो 1946 डिसेम्बरमा चाहिँ युएनको मेम्बरसिप भएको। आसियानको चाहिँ फाउन्डर कन्ट्री नै हो यो, फाउन्डर कन्ट्री नै हो 1967 हो। पहिला चाहिँ यिनीहरूको 10 वर्षमा मिटिङ गर्ने भनेर चाहिँ सुरु गरे, अनि पछि चाहिँ अहिले त 1 वर्षमा 2वटा मिटिङहरू हुन्छ यिनीहरूको। पहिला सुरुमा चाहिँ फाउन्डरमा 5वटा कन्ट्रीहरू थिए, इन्डोनेसिया, थाइल्यान्ड, मलेसिया, सिङ्गापुर र फिलिपिन्स। अहिले चाहिँ 10वटा कन्ट्रीहरू भएको छ। मेम्बरसिप अफ डब्लुटिओ को 1995 जनवरी 1 मै हो। यसको चाहिँ यो गेटमा चाहिँ पहिला 1982 मा मेम्बर भयो, अनि त्यसपछि गेटमा भएको मेम्बर्सहरू जति सबै 1995 मा चाहिँ यिनीहरू फाउन्डर कन्ट्रीकै रूपमा डब्लुटिओ को मेम्बर्स भएका हुन्। ग्लोबल पिस इन्डेक्स चाहिँ अलिकति पुरानो डाटा हो, 2015 तिरको डाटा हो। यो चाहिँ नेटमा भेटिएन सर, अनि त्यसपछि मैले यही डाटा राखेको छु। 2015 मा 124 आउट अफ 149 थियो। यो चाहिँ ग्लोबल पिस इन्डेक्समा चाहिँ यस्तो छ। यसको चाहिँ इकोनोमिकल एरिया भनेको चाहिँ टुरिस्ट, सर्भिस, एग्रिकल्चर एन्ड म्यानुफ्याक्चरिङ, यिनीहरूले चाहिँ इकोनोमी यो भयो। द गभर्नमेन्ट अफ थाइल्यान्ड इज कम्पोज अफ 3 ब्रान्चेस, द एक्जिक्युटिभ, लेजिस्लेटिभ एन्ड जुडिसियरी। यो लगभग कन्स्टिट्युसनल भएको कन्ट्रीहरूमा सबैमा यस्तै हुन्छ। द नेसनल एसेम्ब्ली अफ द किङडम्स अफ थाइल्यान्ड इज बाइक्यामरल legislature composed of the Senate and House of Representatives. The system of government is models after the Westminster system. यो चाहिँ अब बेलायतबाट, फ्रान्सबाट प्रभावित भएको कारणले गर्दाखेरि चाहिँ बेलायती वेस्टमिनिस्टर सिस्टम चाहिँ यहाँ लागू गरेको छ। प्राइम मिनिस्टर लिडर भयो, एपोइन्ट बाई हिज मेजेस्टी द किङ अफ थाइल्यान्ड। मेन अर्गान भनेको क्याबिनेट नै भयो, अनि रेस्पोन्सिबल टु नेसनल एसेम्ब्ली अफ थाइल्यान्ड। हामी 750 मेम्बर्सको कुरा गऱ्यौँ अलिकति माथि। अब त्यही 750 मेम्बर्सहरू नेसनल एसेम्ब्लीमा सँग चाहिँ यो चाहिँ रेस्पोन्सिबल हुन्छ क्याबिनेट चाहिँ। थाइल्यान्डको चाहिँ 1939 सम्म चाहिँ यो भनेर चाहिँ यसको नामाकरण गरिन्थ्यो। यसको नाम चाहिँ सायम थियो। पछि चाहिँ 39 पछि बल्ल अफिसियली थाइल्यान्ड भनेर चाहिँ त्यसपछि सुरु भएको। नेभर बोट अन्डर द युरोपियन कोलोनियल डोमिनेसन। इन्डिपेन्डेन्ट साइम वाज रुल्ड बाई एन एब्सोल्युट मोनार्की। पुरानो नाम चाहिँ सिएम। अघिल्लो पटक हामीले चाहिँ त्यहाँ त्यो सिएमइज आर्मीहरूले आक्रमण गर्यो भन्थ्यौँ नि, त्यसको चाहिँ त्यो पुरानो नाम हो यो सिएम। पुरानो नाम चाहिँ कम्पुचिया भन्छ। क्याम्बोडियालाई कम्पुचिया भन्थ्यो होइन, अनि अहिले पछि क्याम्बोडिया भन्यो। त्यस्तै म्यानमारको चाहिँ बर्मा भनिन्थ्यो, पछि 89बाट चाहिँ त्यसलाई म्यानमार भन्न थाल्यो। त्यही यसलाई जो सिएम भनेपछि थाईहरू भन्ने बुझिदिने। हजुर अगाडि जाउँ। थाइल्यान्डमा चाहिँ 39बाट चाहिँ थाइल्यान्ड भनेर अफिसियली नै एनाउन्स गरेको रहेछ त्यतिखेर चाहिँ। अनि इन्डिपेन्डेन्ट साइम वाज रुल्ड बाई एन एब्सोल्युट मोनार्ची अन्टिल द रिभोल्युसन दियर इन 1932। 1930 सम्म चाहिँ एब्सोल्युट मोनार्ची नै थियो। त्यसपछि चाहिँ यहाँको अब पोलिटिकली अलिकति चेन्ज भयो। सिन्स द्याट टाइम थाइल्यान्ड has been constitutional monarchy। 1932बाट चाहिँ कन्स्टिट्युसनल मोनार्ची भयो। यसमा चाहिँ 1925 मा एकजना राजा अलिकति पावरफुल थिए। तिनी बितिसकेपछि अनि तिनको छोरा राजा भइसकेपछि चाहिँ अलिकति सानो अलि बच्चा जस्तो अथवा यङ मान्छे चाहिँ राजा भइसकेपछि चाहिँ त्यहाँ चाहिँ अब अरू पोलिटिकल मान्छेहरूले चाहिँ कब्जा गरेर 1932बाट constitutional monarchy चाहिँ कन्भर्ट गरे। all the subsequent constitutions have provided for the elected parliament. Political authority however has often been held by military which has taken power through coup हैन। यो कु गरेर चाहिँ मिलिट्रीले 1932 भन्दा पछाडि चाहिँ लगभग 70 वर्ष जति चाहिँ आर्मीले मात्रै पनि चलाएको रहेछ। which has taken power through the coup during the last 2 decades of 20th century. In the first decade of 21st, parliament democracy is steadily gained wider
popular support. Although the crisis emerged in 2006 when the military essence with the monarchy overthrew and elected governments, newly parliament elections were held as the promise by the interim government in 2007. यसमा चाहिँ 2006 मा पनि 6 सम्म आर्मीले क्याप्चर गरिराखेको अनि त्यसपछि चाहिँ 6 मा एउटा इलेक्सन गर्न खोजेको त्यो चाहिँ गर्न नसकेको गरेको चाहिँ फेरि कोर्टले एक्सेप्ट नगरेको भन्ने कुराहरु रहेछ। हेड अफ द स्टेट हामीले किङको कुरा गरिहाल्यौं। त्यो चाहिँ अहिलेको चाहिँ 10th किङ हुन्। यो चाहिँ यिनीहरुको डाइनेस्टी चाहिँ चक्री डाइनेस्टीको 10th किङ हुन् यिनी। अनि यिनको चाहिँ किङ भूमिबोला भन्नेको चाहिँ 2016 अक्टोबरमा डेथ भइसकेपछि डिसेम्बरबाट चाहिँ मह वाजिरालोङ कर्ण यिनी चाहिँ 10th किङको रूपमा चाहिँ आएका हुन्। यिनको चाहिँ he has not achieved the same level of popularity of his father, widely revered fathers. There has been criticisms of his lifestyle. छोराको चाहिँ यो मह भन्ने अहिलेको राजा छन्, यिनको चाहिँ लाइफस्टाइलको कारणले गर्दाखेरि चाहिँ यिनको बुवा भूमिबोला जतिको चाहिँ यिनी जनताहरुमा चाहिँ भिजेको छैनन्। अनि जनताहरुले पनि त्यो भएको कारणले गर्दाखेरि यिनी आइसकेपछि पनि धेरै नै किङको रूपमा कहिले पनि विरोध नगर्नेहरुले पनि विरोध गर्न थालेको भन्ने कुरा चाहिँ छ। त्यहाँ चाहिँ विरोध गर्न थालेका छन्। अनि प्राइम मिनिस्टर चाहिँ प्रयुत चाङ-ओवा seized the power in coup in May 2014 बाट नै यिनलाई आर्मीले कु गर्ने बेलामा यिनलाई नै प्रधानमन्त्री बनाएको। अनि पछि चाहिँ 19 मा इलेक्सन भयो। 19 को इलेक्सनमा पनि यिनीले जितेर अनि त्यसपछि पनि यिनी कन्टिन्यू नै प्राइम मिनिस्टर छन्। अनि यहाँ चाहिँ थाइल्यान्ड मिलिट्री has a history of intervening in politics and seized the power 12 times since the end of the absolute monarchy 1932. आर्मीले चाहिँ 12 टाइम्स चाहिँ कु गरिसकेको छ। 1932 को एब्सोल्युट मोनार्चीलाई लस गरेर कन्स्टिट्युशनल मोनार्ची आइसकेपछि 12 टाइम्स चाहिँ कु गरेको छ अहिलेसम्म चाहिँ। इलेक्सन इन 2019 saw him confirm in official office with the support of the Olang Pratarat party. यो चाहिँ 2014 मा कु गरिसकेपछि आर्मीले बनाएको थियो प्राइम मिनिस्टर। तर 19 को इलेक्सन भइसकेपछि पनि यिनी आफैले नै आफ्नो पार्टीले जितेको कारणले गर्दाखेरि यिनलाई चाहिँ 19 भन्दा पछाडी पनि कन्टिन्यू हुने अहिलेसम्म यिनी नै प्राइम मिनिस्टर। अनि अब की डेटहरु हेरौं अलिकति। 1238 मा it is said that the Sukhothai kingdoms was established as a strong sovereign kingdoms by Sri Indraditya। यतिखेर 2038 बाट चाहिँ इन्द्रदित्यले चाहिँ सुखोथाई किङडम चाहिँ त्यतिखेर इस्टाब्लिश गरेको थियो। यसको चाहिँ एरिया अलिकति बढी थियो। लाओस भियतनामको अलिकति एरिया पनि थियो। पछि चाहिँ अब त्यस्तै युद्ध भयो अनि त्यसपछि चाहिँ अलिकति एरिया लस गर्यो, अलिकति चाहिँ सोभरेन भयो, इन्डिपेन्डेन्ट भयो। इस्टाब्लिश द 1351 इस्टाब्लिशमेन्ट एन्ड प्रमोशन्स अफ थेराभाडा बुद्धिज्म। बुद्धिज्मलाई चाहिँ अफिसियल रिलिजन भनेर चाहिँ 1351 मा चाहिँ एक्सेप्ट गरे तिनीहरुले चाहिँ। अनि 1547 देखि 64 सम्म चाहिँ किङडम came under the repeated attacks by the ताउगो डाइनेस्टी। ताउगो डाइनेस्टीले चाहिँ बर्माबाट चाहिँ थाइल्यान्डमा चाहिँ एट्याक गरेको थियो।
तर सफल हुन सकेन र थाईहरू चाहिँ त्यसपछि स्वतन्त्र भएका हुन् तिनीहरूबाट। बर्माबाट चाहिँ यिनीहरूले चाहिँ एट्याक चाहिँ गरिरहेको थिए 1547 देखि 64 सम्म चाहिँ यहाँ चाहिँ अलिकति शान्ति थिएन त्यहाँ। 1767 मा चाहिँ किङडम अफ अयुथ्या वाज बाउट डाउन द इन्भेलिङ्स बर्मिज आर्मीले अब आँखा लगाइराखेको अहिलेसम्म चाहिँ छोडेको थिएन। अब पछि चाहिँ आएर अब 1782 यो चाहिँ अलिकति महत्त्वपूर्ण डेट। अहिलेको 10th किङ सुरु हुनुभन्दा पहिला यिनीहरू फर्स्ट किङ चाहिँ रमा फर्स्ट, द फर्स्ट किङ्स अफ द सक्री डाइनेस्टी। अहिलेको किङको जुन डाइनेस्टी हो त्यो चाहिँ 1782 बाट चाहिँ सुरु भएको। तिनी चाहिँ केम इन पावर। रमा फर्स्ट भन्ने किङ चाहिँ पावरमा आए। अनि यो चाहिँ 1855 मा याद गर्नुपर्ने अर्को डेट बोरिङ ट्रिटी भएको छ। यसमा चाहिँ व्हिच एब्सोल्युट द रोयल व्हिच एबोलिश द रोयल फरेन ट्रेड मोनोपोली, एबोलिश द इम्पोर्ट ड्युटिज एन्ड ग्रान्टेड द ब्रिटेन द मोस्ट फेभरेबल लज भने चाहिँ यसमा चाहिँ के छ भन्दा रोयलको फरेन ट्रेडको मोनोपोली छ त्यो चाहिँ 1985 को बोरिङ ट्रिटीबाट र अनि त्यसपछि यो राजस्व सङ्कलनको जुन राजाको मोनोपोली थियो त्यो चाहिँ अलिकति सिन्थेसाइज भएको, त्यो चाहिँ अलिकति चाहिँ पावरमा ल्याएर फेभरमा अब जनताको फेभरमा चाहिँ यो चाहिँ 1855 मा चाहिँ बोरिङ ट्रिटीबाट चाहिँ राजालाई चाहिँ अलिकति पावरमा अलिकति राजाको पावर चाहिँ अलिकति घटाइदिएको त्यतिखेर। टु किङ यसमा चाहिँ अलिकति यहाँ थोरै यसको चाहिँ एक्सप्लेनेसन छ। यहाँ टु किङ मौकुत एन्ड चुलाङ्कर्न विटनेस द expansion of both France and Great Britain increased their colonial territory in the Southeast Asia and encircled the Siam। यसमा चाहिँ फ्रान्सले र ग्रेट ब्रिटेनले कोलोनियल टेरिटोरी साउथ इस्ट एसियाको चाहिँ कोलोनियल टेरिटोरी र इन्सर्कल साइम भनेर भनेको छ। यसमा चाहिँ चारैतिर अरू कन्ट्रीहरूलाई चाहिँ उनीहरूको उपनिवेश बनायो, तर साइमलाई चाहिँ चारैतिरबाट घेर्यो र तर दुईटै फ्रान्स र अघि सरले भनेको थियो फ्रान्स र ब्रिटेनको द्वन्द्वको कारणले गर्दाखेरि अथवा चाहिँ तिनीहरूको पावर सिन्थेसाइज गर्दाखेरि चाहिँ अफिसियल्ली चाहिँ थाइल्यान्डलाई चाहिँ कोलोनी बनाउन चाहिँ सकेन तिनीहरूले। फ्रम द वेस्ट द ब्रिटिस कन्सिक्वेस्ट द इन्डिया बर्मा एन्ड मलाय एन्ड फ्रम द इस्ट द फ्रान्स कन्सिक्युट साउथ भियतनाम and claim for the protecting Colombia, while the Siam lost its Siam lost its territorial rights in this area in the new constituent। पूर्वतिर र पश्चिमतिर चाहिँ अलिकति चाहिँ लस भएको छ यिनीहरू इन्डिया र फ्रान्स र बेलायतको द्वन्द्वको कारणले गर्दाखेरि चाहिँ। यसले अघि मैले पनि भनेको थिएँ एरिया चाहिँ अलिकति छोडेको छ अथवा चाहिँ घटाएको छ एरिया चाहिँ अलिकति कम्बोडियाले, यतापट्टि म्यानमारले। यसले कारणले म्यानमारले पहिले पनि 15कै दशकमा पनि 16को दशकमा पनि म्यानमारले आक्रमण गरिरहेको थियो तर सफल चाहिँ भएको थिएन। अनि 1910 मा आएर चाहिँ वजिरा बुधा बिकम्स द किङ्स इन हिज रिजन 1910 देखि 1925 सम्म। मेनी चेन्जेस वेयर मेड विच बोथ द साइम्स क्लोजर टु मोडर्न कन्ट्रिज। यिनी चाहिँ बेलायतमा गएर पढेको थिए, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यिनले चाहिँ अलिकति चाहिँ कन्ट्रीलाई राम्रो गर्नुपर्छ, मोडर्नतिर लैजानुपर्छ ल पढेको कारणले गर्दाखेरि चाहिँ यिनलाई जस्टिस गर्न चाहिँ अलिकति आएको थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ फर एक्जाम्पल्स यिनले चाहिँ अब बाहिर पढेर आएको कारणले गर्दाखेरि चाहिँ यो अब युनिभर्सली युज भएको क्यालेन्डर चाहिँ लागू गरे त्यहाँ आएर। अल द सिटिजन्स कन्ट्री ह्याड टु एक्सेप्ट द फ्यामिली नेम्स। वुमेन्स वेयर इन्करेज टु वेयर स्कर्ट एन्ड लङ हेयर। अनि त्यसपछि प्रिन्सिपल अफ जस्ट
सिङ्गुमेन्ट यो चाहिँ सिटिजनले जस्टिस पाउनुपर्छ भन्ने को यो चाहिँ थाइगोड रहेछ यो वाज एडप्ट इन 1917 द चाउलुकर्न University was founded and the school education was introduced for all 17 to 14 years old. यो चाहिँ 7 वर्षदेखि 14 वर्षसम्मकोले अनिवार्य रूपमा चाहिँ शिक्षा लिनुपर्छ, स्कुल शिक्षा चाहिँ लिनुपर्छ भनेर चाहिँ यिनीले सुरु गरे अनि 1917 मा चाहिँ युनिभर्सिटी सुरु गरे। 1911 मा चाहिँ वाइल्ड टाइगर क्लब भन्ने चाहिँ यो त्यहाँ चाहिँ एउटा अब विकास गर्ने संस्थाहरू यो चाहिँ अब त्यति एउटा संस्थाको चाहिँ डेभलप भएको थियो यो पब्लिक अफेयरमा काम गर्नको लागि। अनि वर्ल्ड वार फर्स्टको चाहिँ सपोर्ट ब्रिटिस एन्ड फ्रान्स 25 मा भाजिरा बुद्धा डाइड हैन। अनि त्यसपछि 1925 मा यंगर ब्रदर प्रजा दीपक बिकम्स द किङ्स द मोनार्ची वाज इन अ विक स्टेज। यिनी चाहिँ अलिकति यंगर ब्रदर थिए अनि त्यसपछि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो यिनी बितिसकेपछि अब यिनी यो 1910 मा किङ भएको यिनी चाहिँ 25 मा बिते। 25 मा बितिसकेपछि चाहिँ अब मोनार्ची चाहिँ अलिकति विक अवस्थामा थियो। हाम्रो ज्ञानेन्द्र आए जस्तो भयो, ज्ञानेन्द्र आए जस्तो ज्ञानेन्द्र भाइ आए जस्तो भयो। अनि साइमिज रिभोल्युसन्स यो चाहिँ 1932 मा चाहिँ अलिकति अब चेन्जेस नै भएको छ त्यहाँ। साइमन रिभोल्युसन्स एब्सोल्युट मोनार्ची गिभ्स अवे टु द कन्स्टिट्युसनल मोनार्ची विथ द पार्लियामेन्ट गभर्नमेन्ट। यो चाहिँ एकदमै अब त्यहाँ एब्सोल्युट मोनार्ची चाहिँ कन्स्टिट्युसनल मोनार्चीमा गएको। यो अब मोडर्न एरातिर सुरु भयो भनौँ यो 1932 बाट। द एक्सपिरियन्स एन्ड द र्यादर कन्जर्भेटिभ लिडर्स मोनोपकर्न नीति टाडा वाज एपोइन्टेड टु द फर्स्ट प्राइम मिनिस्टर। यिनी चाहिँ अब यहाँको चाहिँ फर्स्ट प्राइम मिनिस्टर भए अब 1932 मा कन्स्टिट्युसनल मोनार्ची आइसकेपछि अथवा पार्लियामेन्ट्री गभर्नमेन्ट सुरु भइसकेपछि चाहिँ यिनी पहिलो प्रधानमन्त्री हुन्। अनि 39 मा चाहिँ यिनीहरूको नाम चाहिँ चेन्ज भयो, साइम टु थाइल्यान्ड भनेर यिनीहरूको नाम चेन्ज भयो। अनि 1940 मा फ्रान्स र थाइल्यान्डको वार पनि भएको थियो। यसमा चाहिँ अब फ्रान्सले अब त्यो सेकेन्ड वर्ल्ड वार पनि चलिरहेको कारणले गर्दाखेरि चाहिँ अब यिनीहरूको वारले चाहिँ त्यति ठुलो रूपले लिन त सकेन, तर अब युद्ध चाहिँ सानो सामान्य युद्ध भयो यहाँ। त्यही पावर सिन्थेसाइज गर्ने कुरामा ब्रिटिससँग कुरा गर्दाखेरि नै हो। अनि सेकेन्ड वर्ल्ड वारमा पहिला त यो न्युट्रलिटी भयो अनि पछि मिलिट्री एलायन्स विथ द जापान्स इन 1941। 41 मा आएर जापानसँग चाहिँ मिलिट्री एलायन्स भयो अथवा चाहिँ जापानिज आर्मी युज द कन्ट्री एज द बेस अफ देयर इन्भान्सन्स अफ बर्मा एन्ड मलाय बर्मा अनि त्यसपछि मलेसिया लाई एट्याक गर्नको लागि अथवा अन्य ठाउँको लागि पनि एट्याक गर्न सजिलो हुन्छ भनेर चाहिँ थाइल्यान्डलाई चाहिँ जापानिज आर्मीहरूले चाहिँ थाइल्यान्डलाई चाहिँ अब बेसमेन्टको रूपमा चाहिँ प्रयोग गरे। 46 मा इलेक्सन भयो। 46 मा फ्री द पिपुल्स पार्टी एन्ड इट्स एलाइज वन मेजोरिटी। फ्री द पिपुल्स पार्टी र त्योसँग चाहिँ समन्वय गरेका पार्टीहरूले चाहिँ मेजोरिटी सिट ल्याए। द किङ्स वाज फाउन्ड सर्ट डेड इन इट्स बेड। किङ चाहिँ यतिखेर चाहिँ किङलाई चाहिँ बिस्तारामै बसिरहेको बेलामा अथवा सुतिरहेको बेलामा चाहिँ किङको चाहिँ मृत्यु भयो। मृत्यु भइसकेपछि चाहिँ के भयो, के कारणले मृत्यु भयो भनेर चाहिँ त्यसपछि मिलिट्रीले चाहिँ यही किङको मृत्युको कारणले गर्दाखेरि चाहिँ मिलिट्रीले 47 मा चाहिँ कु गरेको छ। द मिलिट्री अब कसरी मर्यो भन्ने कुरा चाहिँ त्यहाँ अब अनुसन्धान पनि त्यस्तो भएन त्यहाँका। अनि त्यसपछि राजदरबारका कर्मचारीहरूलाई पनि बाहिर निकालेर अथवा चाहिँ तिनीहरूलाई चाहिँ रेस्ट्रिक्टेड गरे जसरी चाहिँ अब बर्खास्त गरियो राजाको मृत्युको कारणले। अनि त्यसपछि चाहिँ मिलिट्रीले चाहिँ कु गर्यो त्यतिखेर। अनि मिलिट्री रिटेन द पावर
कन्टिन्युअसली अन्टिल 73 सम्म चाहिँ मिलिट्रीले चाहिँ त्यसपछि चाहिँ पावर कन्टिन्यू लियो। यसै बिचमा चाहिँ 1946 मै युएनको मेम्बर पनि भएको छ। 1946 मै हो युएनको मेम्बर भएको। मिड-20th इकोनोमिक डेभलपमेन्ट डिड नट ब्रिङ द प्रोस्पेरिटी टु अल। मिड-20th सेन्चुरी भइसक्दाखेरि पनि अथवा 60 सम्म पनि इकोनोमिक डेभलपमेन्ट चाहिँ प्रोस्पेरिटी इक्वली डिभाइड सबै जनताहरूलाई चाहिँ सेटिस्फाई हुने गरी चाहिँ त्यहाँको इकोनोमिक डेभलपमेन्ट भएको थिएन। मेनी अफ द रुरल पुअर फेल्ट इन्क्रिजिङली डिसेटिस्फाइड विथ देयर कन्डिसन। अब गरिब मान्छेहरू चाहिँ ग्रामीण इलाकाका गरिबहरू हैन इकोनोमिक स्ट्याटस चाहिँ फरक भयो, उनीहरूले विद्रोहमा आए। यस, त्यो अस्ति रिलिज भएको त्यो युट्युबमा आउँछ नि सर, हेर्ने कथा कान्तिपुरमा नि दिन्छ। त्यो हेर्ने कथाको त्यो दाङको कोइला खानीको हेर्दाखेरि आँखा रसाई गर्ने कि त्यस्तो एकदम पीडाजनक छ। अब उहाँ सरकारले चाहिँ रेल ल्याउँछु र पानी जहाज ल्याउँछु भन्छ, त्यहाँका मान्छे जग्गा छैन भनेर विद्युत चापागाईले सोधेको 1 महिनालाई पनि खाना पुग्दैन भनेर भन्छन्। घरमा काम गर्ने एकजना मान्छे मात्रै, अब त्यो पनि बित्यो कि त्यो कोइला खानीभित्रै। दर्दनाक अवस्था छ। अब यहाँ पनि त्यस्तै होला। यतै जाउँ। 73/9 रमा खायाङ University students were expelled for punishings and articles in the students' newspapers that was critical of the government. यो चाहिँ 1973 मा 9 जना विद्यार्थीहरूलाई चाहिँ त्यहाँबाट परीक्षा दिन नपाउने गरी युनिभर्सिटीबाट निकाल्दियो सरकारले चाहिँ, किन भन्दा सरकारको विरुद्धमा चाहिँ न्युजपेपरमा आर्टिकल्स लेखेको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट बर्खास्त गरिदियो, एक्सपेल फर पनिसिङ। अनि 73 देखि 76 सम्म अनस्टेबल पिरियड्स अफ डेमोक्रेसी विथ द मिलिट्री लुट बिगेन द राइमपोज आफ्टर द 6 October 1776 हत्याकाण्ड भयो। यो चाहिँ अनस्टेबल पिरियड्स एकदम अब डेमोक्रेसीको अनस्टेबल पिरियड अफ डेमोक्रेसी यो चाहिँ हत्याकाण्ड अब भएको थियो त्यतिखेर। यो बिचको चाहिँ अलिकति छुट्टी यहाँ 2001 मा पपुलिस्ट थाक्सिन सिनावात्रा become the prime minister for the first time. Military leaders stage a bloodless 2006 फेरि bloodless coup भयो। थाक्सिन becomes the head of the provincial government. थाक्सिन चाहिँ फेरि provincial government को हेड भएको थियो त्यतिखेर। 2007 मा रिस्टोर अ सिभिलियन गभर्नमेन्ट। अनि 2007 मा फेरि आर्मीले 6 मा कु गर्यो, फेरि 7 मा फिर्ता दियो। lead by the Somak Sundarabej of the People's Power Party. त्यसपछि चाहिँ 2007 मा समक सुन्दराबज चाहिँ पिपुल्स पावर पार्टीबाट चाहिँ यसले लिड गरेर अनि रिस्टोरेसन अफ द सिभिलियन गभर्नमेन्ट आर्मीले चाहिँ फिर्ता दियो। अनि 2008 देखि 10 सम्म पिपुल्स पावर पार्टी formed a government with the 5 smaller parties. 5 वटा साना पार्टीहरू मिलेर चाहिँ अनि समक सुन्दरावाज भन्ने चाहिँ यिनै चाहिँ प्राइम मिनिस्टर भएर चाहिँ सरकार सञ्चालन गरे। अनि 2011 मा आइसकेपछि थाक्सिङ फेउ थाई पार्टी 2001 मा प्राइम मिनिस्टर भएको थाक्सिङकै पार्टी विन्स द ल्यान्डस्लाइड भिक्ट्री इन द इलेक्सन भनेको एकदमै बृहत बहुमतले चाहिँ थाक्सिङको पार्टीले चाहिँ दियो। थाक्सिङ सिस्टर योङलुक बिकम्स द प्राइम मिनिस्टर। थाक्सिङ सिनावात्राको सिस्टर चाहिँ थाक्सिङ योङलुक बिकम्स द प्राइम मिनिस्टर। 2013 को डिसेम्बरमा पार्लियामेन्ट डिजल्भ भयो फेरि
जस्तो बहुमतले जित्दाखेरि पनि पार्लियामेन्ट डिजल्भ भयो। एनाउन्स अ न्यू इलेक्सन्स इन 2014 14मा चाहिँ आर्मी अगेन साइज द पावर। आर्मीले 2014मा फेब्रुअरीमा चुनाव हुन भनेको थियो, त्यो चाहिँ फेब्रुअरीमा चुनाव हुन सकेन त्यहाँ द्वन्द्व भएको कारणले गर्दाखेरि। अनि त्यसपछि फेरि 14मा चाहिँ फेरि आर्मीले चाहिँ आफ्नो अर्को कु गर्यो। अनि 16 अगस्तमा नेसनल रिफरेन्डम्स हेल्ड फर न्यू कन्स्टिट्युसन्स। त्यतिखेर चाहिँ राजाको मृत्यु भयो। अर्को चाहिँ नयाँ कन्स्टिट्युसन, राजाको पावर चाहिँ सिन्थेसाइज गर्नको लागि चाहिँ नयाँ कन्स्टिट्युसन बनाएको थिए। नयाँ कन्स्टिट्युसनमा 55% भोट खसेको थियो। टोटल भोटर्सहरूको 55% खसेको थियो। खसेको भोटमध्ये 61% भोटेड इन द फेभर अफ द कन्स्टिट्युसन्स। त्यही नयाँ संविधानको लाई चाहिँ एक्सेप्ट गरेर चाहिँ 55% भोट खसेको थियो टोटलमा। टोटल भोट खसेको मध्ये 61%ले चाहिँ कन्स्टिट्युसनको फेभरमा चाहिँ भोटिङ गरेको थिए। अनि किङ्स भूमिबोला डाइज इन अक्टोबर आफ्टर द 70 इयर्स अफ द थ्रोन। 70 वर्षसम्म राजा भएर चाहिँ किङ भूमिबोला चाहिँ त्यतिखेर चाहिँ मृत्यु भयो यिनको चाहिँ। अनि त्यसपछि डिसेम्बरमा चाहिँ उनको छोरा महबाजी रालोङ यिनी चाहिँ राजा भए। यिनलाई चाहिँ अब उनको बुवालाई चाहिँ एक्सेप्ट गर्न चाहिँ गरेको छैनन् त्यहाँको जनताहरूले चाहिँ। अनि 2017 अप्रिलमा मिलिट्री blocked the constitution is the default after the being approved in the referendum. Referendum approve भए पनि ratified गर्यो मिलिट्रीले चाहिँ with the changes of the requested in the with changes requested by the kings Bajirang Karna that increase his power. Later 2017 मा आफू राजा 16 को डिसेम्बरमा आफू राजा भइसकेपछि 17 को अप्रिलमा मिलिट्रीको पावर लगाएर राजाले चाहिँ राजाको पावर थप्ने काम गरे। पछि चाहिँ यही राजाको पावर थपेको कारणले गर्दाखेरि थ्री फिङ्गर्स आन्दोलन क्या चाहिँ भएको छ, तीनौले आन्दोलन भनेर चाहिँ। अनि त्यसपछि रेड टी सर्ट होइन, रातो टी सर्टहरू मात्रै लगाएर चाहिँ बाहिर निक्लने, तीनवटा औँलाहरू देखाएर चाहिँ राजाको विरोध गर्ने। अब कहिलेसम्म त्योभन्दा 16 भन्दा अगाडि चाहिँ कहिले पनि राजाको विरोध नगरेका त्यहाँका जनताहरूले अब युनिभर्सिटीमा पढेका विद्यार्थीहरूको प्रयासमा त्यहाँको चाहिँ आवाज त्यहाँका जनताहरूले चाहिँ। अनि 2019 मार्चमा अनि राजाले चाहिँ आफ्नो पावर सिन्थेसाइज गर्नको लागि चाहिँ कन्स्टिट्युसनमा संशोधन गर्न खोजेका थिए। त्यो 16मा बनेको कन्स्टिट्युसनको चाहिँ वाइडली एक्सेप्टेड कन्स्टिट्युसन भए पनि फेरि उनले आर्मीको पावर लगाएर चाहिँ कन्स्टिट्युसन चेन्ज गरेको थिए आफ्नो पावर चाहिँ इन्क्रिज गर्नको लागि। तर पछि चाहिँ पेभिङ द वे फर द इलेक्सन, यो चाहिँ जनताले एक्सेप्ट नगरेको कारणले गर्दाखेरि चाहिँ फेरि चुनावतिर गयो। अनि 2019 मार्चमा चाहिँ जेनरल इलेक्सन हेल्ड एमिड द कम्प्लेन्ट्स अफ चिटिङ्स एन्ड भोट बाइङ। अब भोट बाइङ चिटिङ गरेको कारणले गर्दाखेरि अब त्यो चुनावमा चाहिँ अब फेयर चाहिँ चुनाव भएन भनेको कारणले गर्दाखेरि चाहिँ फेरि पछि कोर्ट डिस्क्वालिफाइज द राइजिङ्स अपोजिसन्स फिगर्स होइन। त्यो चाहिँ त्यो चुनावलाई चाहिँ त्यति एक्सेप्टेड भएन भनेर चाहिँ कोर्टले पनि भनिसक्यो। अनि त्यसपछि थाउजन्ड्स अफ द पिपुल्स जोइन द एन्टी गभर्मेन्ट रन अगेन्स्ट डिक्टेटरसिप। त्यो चाहिँ धेरै नै मान्छेहरू चाहिँ यिनीहरू आन्दोलन गरे रन अगेन्स्ट डिक्टेटरसिप। यो चाहिँ यिनीहरूको एकतन्त्रीय शासनको विरुद्धमा चाहिँ हामीले चाहिँ आन्दोलन गर्छौँ भनेर चाहिँ धेरै मान्छेहरूले चाहिँ 2020 जनवरीमा आन्दोलन गरे। मोस्ट अफ द पिपल्स कल फर द मोनार्ची पावर्स टु बी कर्ब। यो चाहिँ मोनार्ची पावर चाहिँ अलिकति चाहिँ कन्ट्रोल गर्नुपर्छ, मोनार्चीको पावर चाहिँ एकदमै बढी भयो। अनि उनीहरूले मोनार्चीले लिएको पावर अनुसार चाहिँ जनता सेटिस्फाई हुन सकेनन् भनेर चाहिँ यिनीहरू विरोध भइरहेको छ।
In your 60 years. 60 years of almost parliament military rule before the establishment of democratically elected government. 60 वर्षभन्दा बढी चाहिँ आर्मीले पनि अब अघि माथि भनेको मैले 12 पटकभन्दा बढी चाहिँ कु गरेको छ। त्यसपछि 1932मा कन्स्टिट्युसनल मोनार्ची सुरु भइसकेपछि 12 पटकभन्दा बढी चाहिँ कु गरेको छ यसले। जियोग्राफिकल लोकेसन अलि कुरा गरियो 15 डिग्री एबभ द इक्वेटर नर्थर्न हेमिस्फियरमा पर्छ। सो भएको कारणले गर्दाखेरि अनि सेन्टर अफ साउथ इस्ट एसिया शेयर border with Myanmar in the north, Laos to the northeast, and Cambodia to the east. And Thailand is approximately 5,14,000 square kilometers in size, made up of more than 1,400 islands, and approximately 64 million people are living there. Thailand enjoys the warm and balmy climate in all the year around. Thailand's weather can be characterized as the tropical monsoon, where the summer month receive the highest rainfall and the storms. यसमा चाहिँ मनसुन क्लाइमेट हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ यहाँको प्रोडक्सन पनि राम्रो हुन्छ। अनि सोसाइटी इथिनिटी चाहिँ यसमा चाहिँ अफिसियल ल्याङ्ग्वेज इज Thai language and widely spoken throughout the Thailand. So many Thais also speak and understand English, though the more through more in the Bangkok in major tourist एरियाहरुमा। अनि त्यसपछि चाहिँ अब आसियनहरुको अफिसियल ल्याङ्ग्वेज नै इंग्लिश भइहाल्यो। यसमा चाहिँ थाइल्यान्डको रिलिजनमा चाहिँ लगभग 94.6% चाहिँ बुद्धिज्म छ, यो चाहिँ यो पुरै बुद्धिज्म हो। अनि त्यसपछि 4.3% मुस्लिमहरु छ, अनि त्यसपछि 1.1% क्रिस्चियन एन्ड अदर। यसको चाहिँ 100 भन्दा धेरै चाहिँ अब 94.6% यिनीहरु चाहिँ बुद्धिज्महरु छन्। अनि इथिनिसिटी अब यो 97.5% थाईहरु छन्, अनि त्यसपछि 1.3% चाहिँ बर्मिजहरु छन् र 1.2% हरु अदर्स छन्। यिनीहरु चाहिँ थाइल्यान्डमा थाईहरुकै बसोबास बढी छ र यिनीहरु थाई ल्याङ्ग्वेज नै बढी युज गर्छन्। अनि मेजर टुरिस्ट एरियाहरुमा चाहिँ यिनीहरुले इंग्लिश पनि युज गर्न थालेका छन् आजभोलि चाहिँ। अनि इकोनोमी थाइल्यान्ड has the mixed economy system, so which there the variety of private freedoms and combined with the centralized economic plannings and the government regulation. Thailand Southeast Asia second largest economy. यो कुरा चाहिँ याद गरौँ। थाइल्यान्ड साउथ ईस्ट एशिया को चाहिँ सेकेन्ड लार्जेस्ट इकोनोमी has grown the past generations for two forms of the undeveloped country to what the World Bank call the middle income. यो चाहिँ वर्ल्ड बैंकले चाहिँ यसलाई अझै मिडल इन्कमको कन्ट्रीको रूपमा चाहिँ राखेको छ। यसको चाहिँ पर क्यापिटा इन्कम चाहिँ $7,800 छ 2019 को डाटामा। अब यसको चाहिँ इकोनोमीको सेक्टर भनेको एग्रिकल्चर, म्यानुफ्याक्चरिङ, टुरिज्म एन्ड सर्भिसेस भयो। थाइल्यान्ड्स मेम्बर्स अफ द एसिया पेसिफिक इकोनोमिक कोअपरेसन, यो चाहिँ 21 वटा कन्ट्रीहरुको छ एसिया पेसिफिक इकोनोमिक कोअपरेसन, यसको पनि मेम्बर छ। एसोसिएशन्स अफ साउथ ईस्ट एसियन नेसन, आसियनको पनि यसको मेम्बरशिप छ। थाइल्यान्ड मोर कमनली नोन एज द राइस अफ बोल अफ एसिया, यसको चाहिँ बीचको भाग माथितिर चाहिँ अलि जंगल अनि त्यसपछि नेशनल पार्कहरु छ यसको नर्थ र नर्थ ईस्टतिर चाहिँ। अनि त्यसपछि यसको साउथतिर चाहिँ अब अलिकति प्लेन एरिया त छ, अनि त्यसपछि त्यो समुद्रसँग जोडिएको एरिया भयो र बीचको चाहिँ समथर भाग छ। समथर भागमा चाहिँ यसको एकदमै राम्रो एग्रिकल्चर प्रोडक्सन चाहिँ एकदमै राम्रो हुने भएको कारणले द राइस बोल अफ एसिया पनि भनेर भनिन्छ यसलाई। Since the 1960s, Thailand has become the world's biggest exporter of rice, with many of its products coming from this region. 1960 बाट नै यसले चाहिँ अब राइसहरु चाहिँ एक्सपोर्ट गर्न सुरु गरेको हो। The most of the remarkable achievements of the Thai agriculture over the last decades has been a sustainable and rapid expansions in the industrial crop. In particular, natural rubber
oil production. Together with rubber and palm oil exports, contribute significantly to the foreign exchange earnings of the country. The country faces problems with year declining wildlife populations, deforestation, soil erosions, water scarcity, water scarcity and waste issue. यिनीहरू चाहिँ अब यसको अब अलिकति प्रोब्लमको क्षेत्र भयो। यसमा चाहिँ कन्क्लुजनमा मैले अलिकति पोलिटिकललाई राख्न खोजेको थिएँ। यो चाहिँ अलिकति अब सरले कन्क्लुजन गरिदिनुहुन्छ यसमा चाहिँ। अब यही भयो सर। अब त्यति पोलिटिकलको स्टुडेन्ट भएर पोलिटिकलको कुराहरू अलि त्यति धेरै त आएन सर यहाँ। ठिक छ, very very strong preparation. Thank you for your devotion and dedication in preparing the topics. र यसमा सानो कुरा एउटा थोरै कुरा नछुट्नु पर्ने कुरा के छुट्यो भने फरेन पोलिसी चाहिँ फरेन पोलिसीमा 3-4वटा कुराहरू यसो ख्याल गर्नु हुन त अलिअलि आएको छ माथि चाहिँ हैन। सामान्य एउटा प्याराग्राफ चाहिँ यसको फरेन पोलिसीको राखिदिनु पर्छ। र त्यो भन्दा अगाडि यो 3 फिङ्गर मुभमेन्ट भन्नुभयो नि अघि, मैले अस्ति त्यो म्यानमारको पनि अलिकति चुस्सो उकाए जस्तो लाग्थ्यो। त्यो साथीहरूलाई थाहा छ कि छैन? यो हामी सामान्यतया अहिले बोलीचालीमा यस्तो गर्छौँ नि, याद गर्नु भएको छ है? देख्नु भएको छ मेरो हात चाहिँ? हजुर सर, हजुर। हो, यो एउटा छ। तिनीहरूले 3 फिङ्गर यो प्रोटेस्ट गर्ने काममा चाहिँ 3 फिङ्गर गर्ने यस्तो गरिरहेको छन्। हेर्नुहोस् है, हामीले गर्ने त्यो हेर्नु भएको छ होइन किनजी? त्यो हेर्नुभयो नि? हामीले चाहिँ यसरी गर्दाखेरि हामीले चोर औँला र बुढी औँला र कान्छी हैन, माइली औँला र बुढी औँलालाई जोड्छौँ हैन। यहाँ सामान्य अवस्थामा यसको चाहिँ यसको मिनिङ थ्याङ्क्स, एडमाइरेसन र गुड बाई हुन्छ कि। यो 3टाको अर्थ, यो 3टाले चाहिँ थ्याङ्क्स, एडमाइरेसन एकदम ठिक छ, राम्रो छ, गुड भन्ने, अनि त्यो भयो, अनि गुड बाई ल अब छुटौँ भन्ने खालको चाहिँ त्यो यो 3वटा कुराहरू सङ्केत गर्छ यसले चाहिँ। त्यही देखिन्छ। यो प्रोटेस्ट गर्दाखेरि, विरोध गर्दाखेरि, अब उसमा खालि मान्छेले आन्दोलनमा कहीँ लागेका छन् भने यो 3टा यो फ्रान्सको राज्य क्रान्तिले दिएका 3वटा ओपिनियनहरू छन् नि, कन्सेप्टहरू छन् नि तपाईँको। अब उनीहरूले गर्ने यो अस्तिको चाहिँ म्यानमारको आन्दोलनमा पनि यसरी युज भयो है। यो 3वटा कान्छी औँलालाई र बुढी औँलालाई जोडेर अनि उनीहरूले चाहिँ 3 फिङ्गर मुभमेन्ट भनौँ न, अहिले यतिखेर पनि त्यो आर्मी रुलको विरुद्धमा उनीहरूले गरिराखेका छन्। यसमा चाहिँ अघि मैले भने थ्याङ्क्स, एडमाइरेसन र गुड बाई भन्ने त्यो अघिल्लो हामी सामान्यतः यसै गर्छौँ, क्या राम्रो छ भन्छौँ त्यो होइन। फेसबुकमा कहीँ लाइक चाहिँ असाध्यै पब्लिक फिगर देखियो भने अथवा राम्रो काम गरेको देखियो भने त्यसलाई एडमाइरेसन गर्ने, कुनै आफूलाई सहयोग पुग्ने काम गर्यो भने धन्यवाद दिनको लागि पनि यस्तो गर्ने गर्दा रहेछन्। अनि कहीँ गुड बाई भनेर मित्रतापूर्ण छुटाइ क्या हैन। अब त्यहाँ छुटेर एकदमै आत्मीयताकै ढङ्गले मिलेरै बसेको साथी एकछिन जानु पर्यो भने त्यसरी पनि लिँदा रहेछन् यिनीहरूले एउटा। अनि अर्को यो आन्दोलनमा चाहिँ यसले हामीलाई यो फ्रान्सेली राज्य क्रान्तिको उपहार स्वरूप आएको संसारलाई जुन उपहार दियो, लाइफ, लिबर्टी र प्रपर्टी, हाम्रो यसको अधिकार चाहिन्छ हामीलाई भन्ने यो 3वटा अर्थमा पनि यसलाई लिँदो रहेछ है। हामीलाई चाहिँ लाइफको ग्यारेन्टी हुनुपर्छ, जहाँ डेन्जर छ, हिंसा छ, आन्दोलनहरू छन्, निर्सम छ, राज्य पक्षबाट राज्य आतङ्क भएको छ। बुझ्नुहुन्छ नि राज्य आतङ्क भन्ने? युजिङ स्टेट मेसिनरी, युजिङ स्टेट पावर लाइक आर्मी, एडमिनिस्ट्रेसन अफ पुलिस, ब्युरोक्रेसी, जेल, दिज आर कन्सिडर्ड एज द instrument of state power, and these state powers, these instruments are used in exploiting, in suppressing the citizens. त्यस कारण त्यसबाट लाइफको ग्यारेन्टी हुनुपर्छ भन्ने एउटा डिमान्ड चाहिँ त्यो धेरै ठाउँमा त्यो कुराहरू आउँछन्। अनि लिबर्टी, अब जहाँ सप्रेसन छ, सेन्सरसिप छ, नागरिकका अधिकारहरूमाथि बन्देज, हिँडडुल गर्न, सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, आफ्नो कुनै गतिविधिहरू सञ्चालन गर्ने, भनौँ न व्यवसाय गर्ने, संविधानले इन्सायर गरेका अथवा युनिभर्सल डिक्लेरेसन अन ह्युमन राइट अथवा संसारमा स्थापित मान्यताहरू जो मान्छेको चाहिँ ले आफ्नो व्यक्तित्व विकासको लागि आवश्यक पर्ने जुन जे जति चिजहरूको लागि स्वतन्त्रता आवश्यक पर्छ, त्यो स्वतन्त्रता हामीलाई चाहिन्छ। We need freedom, we need happiness, and for the development of our personality in the full strength.
सो लिबर्टी इज एसेन्सियल भन्छ नि, त्यही भएर त्यो एउटा स्लोगन आएको छ नि, अ हङ्ग्री बर्ड इन द स्काई इज ह्याप्पियर देन द बर्ड फुल अफ स्टमक इन द गोल्डन केज भने। त्यो लिबर्टी नै मान्छेलाई होइन यसो सरसर्ती हेर्दा पनि त्यही लाग्छ। कहिले कहिले हामीले गाई बस्तुहरूलाई चाहिँ गोठमा जतिसुकै खाना दिएर राखौँ, त्यो दाम्लो फुकाएपछि त्यो अत्यन्तै आजाद भएर हिँड्न खोज्छ। यद्यपि फेरि जातिविधि आजाद हुँदाखेरि एक्सिडेन्ट पनि हुन सक्ला, त्यो चाहिँ अलग कुरा हो, त्यो स्टेटले चाहिँ त्यसलाई रेगुलेट गर्ने कुराहरू हुन्। तर मोटामोटी चाहिँ टिल वी प्रोभाइड म्याक्सिमम फ्रिडम लिबर्टी एन्ड इट इज नट पोसिबल टु डेभलप वन्स पर्सनालिटी इन द फुलेस्ट सेन्स, यो चाहिँ दोस्रो डिमान्डको लागि चाहिँ। र अर्को यो प्रोपर्टिज भन्ने अब हामीले फर्स्ट सेमेस्टरतिर पनि छलफल निकै गऱ्यौँ। थटमा हेर्नुभयो होला तपाईँहरूले प्लेटोको एरिस्टोटलको विशेष गरिकन प्रपर्टी सम्बन्धी धारणा मैले पनि अलिकति कुरा गरेका थिएँ। यो मानव मूल्यको महत्त्वपूर्ण वस्तु रहेछ यो होइन। मेकियाभेली जस्तो तानाशाहको समर्थक गर्ने मान्छे विद्वानले पनि के भनेको छ भने किल बट नट प्लन्डर, सम्झाउनु भएको छ बुद्धिजी? किल बट नट प्लन्डर भन्ने मैले एउटा यस्तो त्यो टिपाए होइन। म्यान क्यान इजिली फर्गेट हिज डेथ, द डेथ अफ हिज प्यारेन्ट, द डेथ अफ हिज रिलेटिभ्स। अहिलेको बेलामा पनि हेर्नु न, कोभिडबाट कति मान्छेहरू मरिरहेको छ, ठिकै छ, अब भन्छ मान्छेले सहस्र रूपमा स्वीकार गर्छ, बट नेभर फर्गेट द प्लन्डर ओभर हिज प्रपर्टी। त्यस्तो शाश्वत चिज रहेछ यो सम्पत्ति भन्ने कुरा अब संसारको सृष्टिमै त्यसरी ल्याइदिएको रहेछ क्या। मान्छे तछाड मछाड गरिरहेछ, हिँडिरहेछ, त्यहाँबाट घाटमा जाँदाखेरि अथवा अहिलेकै कोरोनाको मान्छेले त्यो पोको पारेर गएछ, कोही इष्टमित्र बन्धु बान्धव कोही जाँदैन, जानु नपाउने अवस्था। त्यस्तोमा पनि फेरि त्यहाँ त्यो देखिरहेछ, तै पनि मान्छेलाई सम्पत्तिप्रति यत्रो विघ्न मोह हुन्छ। त्यसकारण यी तीनवटा चिजहरूको ग्यारेन्टी गरिनुपर्छ। यो फ्रान्सेली राज्य क्रान्तिको पार्श्वरूपै आएको र यसलाई पनि र यसको समग्र यसको ब्याकग्राउन्ड फेरि यो हङ्गर गेमबाट ल्याएको रहेछन् क्या। त्यो चाहिँ अस्ति हामीले म्यानमारको केसमा पनि अस्ति त्यसै गरिरहेको थियो, तिनीहरूले 3 फिङ्गर्सहरू यो कान्छी औँला अनि र बुढी औँला जोडेर यसरी त्यो मुभमेन्ट चाहिँ चलाएका छन् सरकारको विरुद्धमा प्रोटेस्ट गर्ने। यो आएको छ, ठिकै छ, आज समय पनि घर्किँदैछ। ल अब फाइनल्ली के छ भने अब यसमा लामो इतिहास, अब अरू त्यो त्यहाँको आर्मीको इतिहाससँग यो म्यानमार, थाइल्यान्ड, पाकिस्तान यिनीहरू अब अफ्रिकन देशहरूको त कुरा छोडिदिउँ, त्यसको यो आर्मीको अलिकति कुराहरूलाई अब अघि केसीले ल्याउनुभयो, डाटाहरू सबै लिएर आउनु भएको छ, कति खोज्नुभयो, कति मेहनत गरेर खोजेर, अनि त्यसपछि त्यो एकै ठाउँमा पनि पाइँदैन। के अरे जब हामीले सरस्वती शासन व्यवस्थाको स्वरूप हेऱ्यो भने शासनमा जब मान्छेहरू शासनका अधिकारीहरू अलिक कमजोर देखिन्छन्, त्यसपछि अथवा उसको चाहिँ अस्तित्वमा उसले आफ्नो वर्चस्व आफ्नो लिग्यासी मेन्टेन गरेर राख्न सक्दैन, तब चाहिँ आन्दोलन विद्रोहका यस्ता अवस्थाहरू देखा पर्दो रहेछ भन्ने कुरा। अब 1932बाट होइन, अब त्यो त्यहाँभन्दा अगाडि भनौँ न एब्सोल्युट मोनार्की भएको, त्यसपछि कन्स्टिट्युसनल मोनार्की आयो। अब मोनार्कीले राम्रोसँग काम गर्न सकेन। हाम्रोमा पनि तपाईँको चाहिँ राजतन्त्र नगएको भए, अथवा मलाई लाग्छ यो पारस यस्तोको उद्दण्डता यस्तो नभएको भए अलिकति सिन्सियर खालको होइन, पब्लिकमा सपोर्ट पाउने खालको क्यालिबर त्यस्तो खालको भएको भए राजतन्त्र जाँदैन थियो कि जस्तो लाग्छ क्या। तर त्यो त्यसको जुन आउने पात्र हो, त्यो पात्र जसको आरोहण भयो, त्यो पात्र अब मान्छेले अब के हो त्यो चाहिँ थाहा छैन, जो शङ्का गरे त्यो दरबार हत्याकाण्डको विषयसँग जोडियो। अनि त्यसपछि अब अगाडिको पात्र चाहिँ तपाईँको अब नेसनल फिगर चाहिँ कमजोर देखियो, त्यो हिसाबले पनि राजतन्त्र छिटो गएको हो जस्तो लाग्छ होइन। त्यसकारण यो संसारको इतिहासमा हेऱ्यो भने क्रान्ति विद्रोह अथवा चाहिँ ती घटनाक्रमहरूले जब शासन व्यवस्थामा राज्यको नेतृत्व गर्ने, शासनको नेतृत्व गर्नेहरूमा कमजोरी देखा पर्छ, त्यसमा त पटक पटक परिवर्तनहरू भएको देखिन्छ। र यसमा अब यसको फरेन पोलिसीको कुरा गर्दाखेरि फेरि अब त्यही अघि दोहोऱ्याइसक्नु भएको छ, यसको फरेन पोलिसीमा चाहिँ इट रिमेन independent in its history. Almost all countries in Southeast Asia, they were under the colony of European powers, but it was able to preserve its independence. यो पनि कागताली परे जस्तो लाग्छ हैन, अघि भनियो नि बाई मिस्टेक चाहिँ यो इन्डिपेन्डेन्ट भएको जस्तो भयङ्कर यहाँकोले पुरुषार्थ देखाएर हुँदै एउटा राजाको अलिकति कुराहरू आएको छ। तैपनि अब त्यत्रो फोर्सहरू ब्रिटिस फ्रान्सको फोर्सहरू आएको अलिक कसिएर आएको भए मलाई लाग्छ त्यसलाई चाहिँ अधीनमा राख्न केही गाह्रो थिएन। तर चाहिँ के भन्यो, फ्रान्स र ब्रिटेन दुवैको प्रतिस्पर्धा चल्यो यो औद्योगिक क्रान्ति पछाडि,
अनि त्यसले गर्दाखेरि यसको बफर जोनको रूपमा एउटा बाई मिस्टेक चाहिँ पनि भन्न सकिन्छ। यसको एउटा इन्टरप्रिटेसन होइन, अघि एउटा राजा निकै बलवान थियो त्यसले पनि बचायो भनेर किसिमजीले भन्नुभयो, त्यो प्लस अर्को कारण चाहिँ के पनि हुनसक्छ भने त्यो दुईटाको बफर जोनको रूपमा रह्यो र दुवै प्रतिद्वन्दीले आफ्नो अस्तित्वको लागि चाहिँ त्यसलाई उसको अस्तित्व जोगाइदिनु पर्ने भयो। त्यो हिसाबले पनि त्यसले आफ्नो चाहिँ भूमिका निरपेक्ष रूपमा राख्न सक्यो, त्यो कुराहरू छ। तथापि त्यसमा केही उतार चढावहरू आए, आन्तरिक अस्थिरताका कुराहरू, त्यहाँ सेनाको बारम्बारको हस्तक्षेप र अहिले पछिल्लो समय पनि राजतन्त्र छ, संवैधानिक राजतन्त्र, र राजतन्त्रको इतिहासमा चाहिँ बेलायतको जस्तो जापानको जस्तो सम्मानित हुन नसकिरहेको अवस्था अहिले पछिल्लो समय छ। र यसमा चाहिँ दोस्रो विश्वयुद्धताका जापानको अलिकति प्रभाव रह्यो र त्यसपछि यहाँका इन्डो चाइना क्षेत्रका भियतनाम, कम्बोडिया यिनीहरूसँग चाहिँ कहिले कहिले आन्तरिक हस्तक्षेप, अब सन्धि गर्ने इत्यादि कुराहरू पनि भए। र मूलत अब अहिले पछिल्लो परिवेशमा हेर्दाखेरि यो आसियनको संस्थापक देश हो। शीतयुद्धकालीन समयमा चाहिँ सिटो, साउथ इस्ट एसियन ट्रिटी अर्गनाइजेसन, यो मिलिटरी अर्गनाइजेसन हो। 1954मा अमेरिकाको नेतृत्वमा गठन भएको एउटा सैनिक गठबन्धन, जस्तो 1949मा नेटो अर्गनाइजेसन गठन भयो। त्यस पछाडि चाहिँ रसियाको नेतृत्वमा 1955मा वार्सा प्याक्टको गठन भयो। त्यस्तै यस्ता मिलिटरी अर्गनाइजेसनहरू गठन हुँदै जाने क्रममा चाहिँ दक्षिण पूर्वी एसिया क्षेत्रमा अमेरिका, फ्रान्स, ब्रिटेन सहित यो दक्षिण पूर्वी एसियाका फिलिपिन्स र तपाईँको चाहिँ यही थाइल्यान्ड, यी दुवै देशहरू यसको चाहिँ सिटोको सक्रिय सदस्य भए। र पछि यो 1990 पछि मात्रै आएर चाहिँ यिनीहरू अलिकति भनौँ न यसको विघटन भयो। यद्यपि नेटो अझै पनि छ र यसको अमेरिकनहरूसँग थोरै एफिलिएसन चाहिँ त्यसरी छ, पश्चिमाहरूसँग विशेष गरिकन, र अमेरिकासँग चाहिँ दोस्रो कुराहरू भयो। र त्यसपछिका दिनहरूमा चाहिँ अब यो असंलग्नता, हस्तक्षेप र विशेष गरिकन अब आर्थिक गतिविधिमा यिनीहरूको चाहिँ निकै गतिविधिहरू छ। त्यही दुई तिनवटा कुराहरू, अरू सरहको चाहिँ यिनीहरूको वैदेशिक नीतिमा तिनै कुराहरू छन्। तर यो सिटोको सदस्य भएको विषयवस्तु र अनि त्यसपछि असंलग्न आन्दोलन र आसियनको चाहिँ फाउन्डर मेम्बरको रूपमा ब्याङ्कक, र आसियनको चाहिँ तपाईँको यो घोषणा नै त्यही ब्याङ्ककमा गरिएको थियो। ब्याङ्कक घोषणा भनेर भन्छ 8 अगस्त 1967लाई। त्यसकारण त्यसको विशेष भूमिका यसमा रहेको छ। र जे होस्, इकोनोमी अघि भन्नुभयो, दोस्रो इकोनोमी हो। पहिलो इन्डोनेसिया छ, दोस्रो यो छ, तेस्रो मलेसिया हो यहाँको इकोनोमी चाहिँ। अब यही हो समग्रमा हेर्दाखेरि चाहिँ त्यही कुराहरू हेर्नु पर्ला। र यो मिलिटरीको प्रभाव फ्रिक्वेन्टली छ, त्यसमा अस्थिर राजनीति पनि भयो। अब राजाहरूको भूमिका चाहिँ तलमाथि हुँदै आयो र त्यहाँ कल्चरै जस्तै बस्यो, मिलिटरी हाबी हुने, महत्त्वाकांक्षी हुने। त्यो जुन कल्चर हामी म्यानमारमा देखिरहेछौँ त्यति साह्रो उग्र रूपमा चाहिँ त छैन होइन। अलिकति डेमोक्रेटिक नर्म्सहरू त्यसमा अलि भिजा छ, मान्छे फ्रिडमप्रति अलि आकर्षित छ। त्यो हिसाबले सिधै आर्मीले पनि त्यो कुराहरूलाई भनौँ न म्यानमारको जस्तो आर्मीको हस्तक्षेप चाहिँ अलिक कमै छ। तथापि यस आर्मीले बारम्बार हस्तक्षेप गर्ने ट्रेन्ड चाहिँ आएको छ र ठिक छ, त्यसलाई हल्का त्यो फरेन पोलिसीको कुरा थप्नु पर्छ होला। अरू एकदमै सही छ। लामो धेरै मेहनत गरेर तयार गर्नुभएको छ किन्जी। थ्याङ्क यू फर यर प्रेजेन्टेसन। एन्ड टुमोरो, सुमिना, आर यु रेडी फर टुमोरो? या आइम रेडी फर टुमोरो। त्यही हो सर, म फेर मोबाइलबाट पनि सेयर गर्ने कोसिस गर्छु, भयो भने ठिकै छ। अदरवाइज हजुरहरू एकजनाले म मेल गरिदिन्छु भरे, अनि एकजनाले स्लाइड सो गर्दा द्याट विल बी इजी। हुन्छ, त्यही गरौँ ल है। हुन्छ, ल आज छुटौँ। हुन्छ सर। बुद्धिजी फाइनल एनिथिङ मोर? ठिकै छ सर। तपाईँको यो के सिस्टमबाटै बिग्रिया हो? साउन्ड सिस्टम ल्यापटपको सिस्टमबाटै हो? ल्यापटपबाटै हो सर, ल्यापटप र अनि पछि बिहान क्लासमा थर्मल सर क्लासमा पनि त्यस्तै भयो सर। यो गुगल क्रोमले अलिक समस्या दिइरहेको छ। महेन्द्रजीको के छ? ठिक छ सर। ठिकै छ। तपाईँको फिलिपिन्स है? हजुर।
के गर्नु भएको छ, तयारी गर्नु भएको छ? तयारी हुँदैछ सर। ए ल ल, अब सुमिनाजी पछि सन्डेतिर आउँछ होला पालो। हुन्छ हुन्छ ल, तयार छ। छुटौँ है त, केही छुटौँ केही छ? हुन्छ सर, हस्, नमस्कार सर। अब एकचोटि अलिकति हजुरले पनि कन्क्लुजन गरिदिनु होला सर, कुनै दिन फुर्सद मिलेको बेलामा थाइल्यान्डको बारेमा मलाई पनि भएको छैन। फाइनल उ गराएर अनि त्यसलाई चाहिँ एउटा म्याच्योर्ड फर्ममा निकालौँ ल है। ठिक छ, धेरै मेहनत गर्नुभएको छ, थ्याङ्क यू। ल छोडौँ, विधानजी जानुभएको छ। नमस्कार, बाई बाई। ल बाई बाई। हेलो, ओ चन्द्रजीसँग केही सम्पर्क भएको थियो बुद्धिजी? हजुर सर, चन्द्रजीसँग उहाँसँग कुरा भएको छैन सर। ए म व्यस्त छु, अब मेरो त्यही दुःखमा परेर उता ससुरालतिर उतैतिर हुनुहुन्छ। यहाँ बाबुहरूको पनि फेरि हो, म यतातिर आफ्नै व्यवसाय नि हेर्नु पर्ने, दौडधुप छ भन्ने चाहिँ कुरा सेयरिङ भएको हो। बिहान चाहिँ एकछिन बस्नु भएको थियो होइन। त्यस्तै जस्तो लागेको थियो, त्यो उहाँको परिवारमा ससुरालीतिर चाहिँ उहाँको ऊ भयो अस्ति, त्यो कोरोनाले नि मान्छे कस्तो डरलाग्दो क्या। तपाईँको यङ मान्छेहरू है, नपत्याउने मान्छेहरू फटाफट ढलेको छ नि। अचम्म भएको छ अलिक यो। हजुर, त्यसो भएर अलिकति अब हिजो पनि हाम्रो सहकारीको कोषाध्यक्ष नै ढलिहाल्नु भएको छ त। यो त हुन त उहाँको त हार्ट एट्याक भनेर भन्नु थियो एयरपोर्टमै। के नाम हो? हजुर, के नाम हो? गमबहादुर गुरुङ, हाम्रो गोर्खा सहकारीको बचत तथा ऋण सहकारीको हो। अब एकदम यङ, अब ठिकठाकै हुनुहुन्थ्यो, फ्याट्टै हिजो त बिहान त एकैचोटि जानुभयो भने पुरा आयो। यस्तो भएन, अचम्म। ल ल छुटौँ है किन्जी मैनजी। ल हुन्छ सर, हुन्छ ल, बाई बाई।